Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Hello, good morning. Good morning, sir. कस्तो भइरहेछ तपाईहरु कुन च्याप्टर पढ्नु भएको छ त्यतातिर नजाऊ हाम्रो त्यही उसमा कस्टिङका कुरा मार्जिनल कस्टिङ एन्ड भेरिएबल के मार्जिनल एन्ड एब्जर्प्सन कस्टिङमा हामी जोडिएका थियौं यसैलाई नै कन्टिन्यू गरौँ भन्दा हामी डिस्कस गर्यौं के भनेर उता क्लास थियो फर्स्ट पिरियड हैन त थोरै 1 मिनेट जति साथीहरुलाई पर्खौं हुन्छ सर त्यो गर्दा पनि उताबाट क्लास त सकिन ए हस् हस् त्यही गरौँ लाग्यो होला त्यही पनि यो हामी के गर्यौं भन्दा म्यानेजमेन्ट एकाउन्ट रिभ्यु गर्दाखेरि साथीहरु आउँदै गर्नुहुन्छ म्यानेजमेन्ट एकाउन्टिङको डिफाइन गर्यौं त्यसपछि कस्ट एलोकेसन गर्यौं कस्ट एलोकेसन गर्दा हामीले हाइलो मेथड र लिस्ट स्क्वायर मेथडबाट हामी कस्टको सेग्रिगेसन गर्न सक्छौं है जोइन्टमा छ भने यसलाई हामी छुट्याउनु पर्छ यस्तो व्यवहारमा तपाईहरु कुनै फ्याक्ट्रीमा काम गर्न जानुभयो अफिसमा काम गर्न जानुभयो भने खर्च त हो भनेर त्यतिकै हामी छुट दिन पाइदैन कुन फिक्स्ड हो कुन भेरिएबल हो भन्ने कुरोमा कन्सेप्ट क्लियर भएन भने तपाईका प्लानिङ तपाईले गर्ने कस्ट एस्टिमेसन गर्दा त्यसको रिजल्ट टार्गेट अनुसार इफेक्टिभ र इफिसिएन्टली रूपमा यहाँहरुले रिजल्ट नपाउन सकिन्छ त्यसकारणले त्यो रिजल्ट ल्याउनको लागि हामीले कस्टको ठीक तरिकाले एस्टिमेसन गर्नुपर्छ एलोकेसनहरु गर्नुपर्छ त्यसको सेग्रिगेसन गर्नुपर्छ त्यो गुड मर्निङ गरिसकेपछि त्यो कस्टहरुको एलोकेसन गरिसकेपछि अब थोरै यसमा त्यो ब्रेक इभन पोइन्ट एनालाइसिस भनेको यो च्याप्टरमा राखेको त होइन यसलाई मैले के जोड दिएको भन्दा यसो पनि झुडाइदिन सक्छ है किन भन्दा हजुर सर त्यो असाइनमेन्ट हजुरले दिनु भएको थियो हैन हजुर अनि मलाई त थाहा भएन र मैले हिजो बिहान चाहिँ सबमिट गरे के फरक त पर्दैन नि हैन ठीक छ अब त्यसलाई एक्सेप्ट गरियो त्यो भइहाल्यो कन्फ्युज छ केही छ भने त्यो टाइममा पेश गर्नु होला त छुटेको छ भने पठाउनुस् न केही छैन यसलाई तर त्यसलाई टाइममा फलो गर्नु होला भन्ने कुरो कन्फ्युज छ भने भन्नु होला होइन भने अब हामी अघि बढौं अनि हामी त्यही कस्टको एलोकेसन गरिसकेपछि त्यो थोरै ब्रेक इभन पोइन्ट कन्ट्रिब्युसन मार्जिन भनेर जोडियो जुन यो च्याप्टरमा राखेको हैन युनिभर्सिटीको कोर्स हो जताबाट ला हाम्रो बानी के हुन्छ स्टुडेन्टको यो च्याप्टरमा कसरी यो आयो यो त आउन तपाईले आफ्नो कन्टिन्यू गर्नु भएको कि अर्जुन सरको मेरो हो नि अर्जुन सरले क्लास लिनु भएको छ नि त कस्ट भोल्युमको ए म यतातिर म त सेग्रिगेसन अफ कस्टबाट अब म रिभ्यु गरेर त्यसमा जोड्दै छु भन्नेपछि यहाँ रिग्रेसन र कोरिलेसनको कुराहरु पनि हामी गर्यौं कोरिलेसन कति राम्रो नराम्रो भन्ने बारेमा सिग्निफिकेन्ट छ अथवा छैन हामी त के भन्दा हिसाब क्याल्कुलेसन गर्ने भन्दा पनि डिसिजन पनि दिन पर्ने गरेका एक्टिभिटीहरु राम्रो छ अथवा छैन भन्ने बारेमा हामीले डिसिजन दिनुपर्छ त्यो डिसिजन दिनको लागि
केबाट हामी कोरिलेसनबाट, स्ट्यान्डर्ड इररबाट, रिग्रेसन लाइनबाट हामी त्यो डिसिजन दिन सक्छौं। त्यसपछि हामी केमा जोड्यौं भन्दा इन्कम स्टेटमेन्ट हामी दुई तरिकाबाट बनाउँछौं। एउटा मार्जिनल कस्टिङ, अर्को एब्जर्सन कस्टिङ भनेर हामी यहाँ आएर जोडिएका हौं। अब अहिले निर्मलले भनेको यो कहाँ पढाएको के भन्ने भन्दा पनि अब उहाँले कुन स्टार्ट गर्नु भएको छ उहाँको कुरो भयो। यो त मैले के भने यसमा जोडिएको कुरो, यिनीहरू सहायक सब्सिडियरी सेकेन्डरी रूपमा यो च्याप्टरमा यही हुनुपर्छ भन्ने भन्दा पनि यसमा टाँसिएर आउने सक्ने विषयवस्तु पनि हुन सक्छ। यो त कहाँ सेग्रिगेसनमा हामी यो पढेकै होइन भन्ने स्टुडेन्टलाई त हुन सक्छ। एउटा यो सबैलाई यसरी शेयर गर्दा सुनेको हो गर्नुपर्ने रहेछ भन्ने पनि अलिकति आवाज होस् भनेर यी कुरा जोडेको। अब त्यसो भए मार्जिनल कस्टिङ र एब्जर्सन कस्टिङ भनेको के त भनेर अस्ति हामी छलफल गर्यौं। मार्जिनल भनेको इन्टरनल रिपोर्टिङ सिस्टम हो, भेरिएबल कस्टिङ हो, डाइरेक्ट कस्टिङ हो, मोडर्न एप्रोच कस्टिङ हो भनेर पनि भन्यौं। यी शब्दमा भयो। त्यो के भन्छ त भन्दा सम्पूर्ण सबै खर्चहरू, डाइरेक्ट खर्चहरूको रेकर्ड राख्ने एकाउन्ट नै डाइरेक्ट कस्टिङ हो। भनेपछि डाइरेक्ट कस्टिङ भनेको के? डाइरेक्ट अथवा भेरिएबल कस्टिङ, डाइरेक्ट कस्टिङ, भेरिएबल कस्टिङ अथवा लाई मार्जिनल कस्टिङ पनि भनियो। यसमा अल भेरिएबल कस्ट रेकर्डेड के को लागि रेकर्ड गर्छौं? टु फाइन्ड आउट द कस्ट अफ गुड सोल्ड। के को लागि? यी सबै राख्छौं। के को लागि राख्छौं भन्दा कस्ट अफ गुड सोल्ड पत्ता लगाउनको लागि। कस्ट अफ गुड सोल्ड यो त गर्छौं। सबै खर्चहरू राख्छौं कस्ट अफ गुड सोल्ड को लागि। के भन्दा अल डाइरेक्ट, अल भेरिएबल मात्रै। यहाँ फिक्स का कुरामा भनेको छैन। केसँग रिलेटेड? अल भेरिएबल त हो, केसँग रिलेटेड? प्रोडक्सन रिलेटेड। केसँग रिलेटेड? प्रोडक्सन रिलेटेड एक्सपेन्सेस भन्दा सिओजिएस भनेको त यहाँहरुलाई थाहा छँदैछ नि। सिओजिएस इक्वल्स टु कस्ट अफ गुड सोल्ड इक्वल्स टु ओपनिङ स्टक प्रोडक्सन युनिट, प्रोडक्सन कस्ट। प्रोडक्सन भित्र के हुने भयो? डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल फ्याक्ट्री ओभरहेड, लेस क्लोजिङ स्टक इक्वल्स टु के भयो? यही नै कस्ट अफ गुड सोल्ड हो। यसैलाई नै हामी के भन्छौं? कस्ट अफ गुड सोल्ड। सिओजिएस भनेको इक्वल्स टु यसैलाई नै हामी के भन्छौं? कस्ट अफ गुड सोल्ड। यसमा फिक्स्ड को कुरा आयो त? फिक्स्डहरु यसमा आयो? आएन। भनेपछि फिक्स्ड कस्टहरु यो भित्र छैन एउटा। अर्को भेरिएबल त भनियो,
बिक्री गर्दा लागेका नन म्यानुफ्याक्चरिङ कस्टहरु यहाँ छ त? त्यो पनि छैन। सबै डाइरेक्ट त्यो प्रोडक्सन रिलेटेड। के रिलेटेड? प्रोडक्सन रिलेटेड एक्सपेन्सेस। के रिलेटेड भन्दा प्रोडक्सन रिलेटेड एक्सपेन्सेस। यो भनेको नै प्रोडक्सन रिलेटेड यसैलाई नै कस्ट अफ गुड्स सोल्ड भन्दा रहेछौं। हामीले यसलाई कस्ट अफ गुड्स सोल्ड यो भन्यौं। COGS भनेको नै प्रोडक्सन रिलेटेड। यसमा नन म्यानुफ्याक्चरिङ कस्ट, नन प्रोडक्सन अनरिलेटेड खर्च त भएको हो फ्याक्ट्रीमा, अफिसमा, तर त्यो प्रोडक्सनसँग रिलेटेड छैन भने कस्ट अफ गुड्स सोल्डमा इन्ट्री हुँदैन, त्यसमा समावेश गर्दैनौ। कुन कस्टिङमा भन्दा डाइरेक्ट कस्टिङमा। भने यसैलाई नै के भन्छ भन्दा डाइरेक्ट कस्टिङ। डाइरेक्ट एक्सपेन्सेसहरु राख्ने भएको हुनाले प्रोडक्सन गर्दा यसलाई डाइरेक्ट कस्टिङ भनिएको हो। त्यसो भए अर्को कस्ट अफ यो त भेरिएबल कस्टिङको भयो। अर्कोको लागि अर्को भनेपछि यो एब्जर्सन कस्टिङमा के फरक त त्यसो भए? एब्जर्सन भनेको के त? एब्जर्सन कस्टिङ लाई ट्रेडिसनल कस्टिङ लाई कन्भेन्सनल कस्टिङ लाई एक्सटर्नल रिपोर्टिङ सिस्टम पनि भनिन्छ। भनेपछि यसलाई के भन्दा एक्सटर्नल रिपोर्टिङ सिस्टम पनि भनिन्छ। कुनलाई? यो एब्जर्सन कस्टिङलाई। त्यसो भए यसले पनि कस्ट अफ गुड्स सोल्ड नै निकाल्ने हो। फरक के त भन्दा थोरै एउटा मात्र फरक हेर्दिनुस्। यसले प्रोडक्सन रिलेटेड फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट राख्छ। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट रेकर्ड गर्छ। रेकर्डेड इन फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट, फिक्स्ड फ्याक्ट्री ओभरहेड, फिक्स्ड प्रोडक्टिभ एक्सपेन्सेस राख्छ। कहाँ त भन्दा यहाँनिर राख्छ। एड यसमा थपियो के? एउटा मात्रै फरक पत्ता लगाउनुस्। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट राख्छ यहाँ। कुनले? एब्जर्सन कस्टिङले। एउटा फरक भनेको एउटा यो हो। कुन भयो भन्दा यो फरक भयो। यति कुरालाई ख्याल गरिदिउँ भनेको। अब त्यसो भए के फरक रहेछ त भन्दा एब्जर्सन कस्टिङ र भेरिएबल कस्टिङमा के फरक रहेछ त भन्दा ल यसमा हेरौँ। इक्वल्स टु यो कस्ट अफ गुड्स सोल्ड भयो। कस्ट अफ गुड्स सोल्ड भयो। यो पनि के भयो? यो पनि कस्ट अफ गुड्स सोल्ड भयो। यसको पनि कस्ट अफ गुड्स सोल्ड भयो। यसमा पनि कस्ट अफ गुड्स सोल्ड भनेर यसमा दुईवटैले फाइन्डिङ गर्ने कस्ट कति लाग्यो भनेर नै फाइन्डिङ गर्ने रहेछ। फरक के रहेछ भन्दा
एउटाले फिक्स्ड कस्टहरू राख्दो रहेछ। फिक्स पनि कुन? म्यानुफ्याक्चरिङ कस्ट फिक्स कस्ट राख्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन फिक्स कस्ट, मार्केटिङ फिक्स कस्ट समावेश गर्दैन कस्ट अफ गुड सोल्ड निकाल्दा भनेर हामी त्यो त्यसरी भनेर हामी छुट्टिएका थियौँ, फर्मेटहरू बनाएका थियौँ। त्यसो भए यो किन गर्छौँ त? अब यो त यस्ता कुरा त हामी पहिला पनि गरेर आएको जस्तो लाग्छ। किन गर्छौँ त भन्दा अहिले नै भनियो, हामी हिसाब गरेर मात्रै छोड्ने लेभलमा भएनौँ। हामी अब म्यानेजरियल डिसिजन लेभलमा पुग्यौँ। म्यानेजरियल डिसिजन गर्नको लागि हामीले यस्ता कुराहरू कुन कति बेला कुन अपनाउने भन्ने बारेमा जान्नुपर्छ। त्यो जान्नको लागि अब यसको इफेक्ट के हुने भयो त भन्दा यो एब्जर्सन कस्टिङमा कस्ट पर युनिट अलवेज हाई हुने भयो। कुनको भन्दा? कस्ट पर युनिट हायर हुने भयो अदर देन भेरिएबल कस्टिङ। किन त भन्दा भेरिएबल कस्टिङले फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट रेकर्डै गर्दैन। रेकर्ड गर्दैन भनेको कस्ट अफ गुड सोल्ड निकाल्नलाई रेकर्ड गर्दैन भनेपछि एब्जर्सन कस्टिङमा रेकर्ड हुने हुनाले भेरिएबल कस्टिङमा कस्ट पर युनिट लो हुने भयो भनेपछि एब्जर्सन कस्टिङमा भेरिएबल कस्ट पर युनिट हाई हुने भयो। अब तीनवटा कन्डिसन हामी पढ्छौँ। अब दुईवटा यो एकाउन्टिङ सिस्टममा प्रोडक्सन र सेल्स बराबर छ भने त्यसो भए हामीलाई तयारी गर्दा दुईवटै कस्टिङबाट आउने हो त भन्दा दुईवटै कस्टिङबाट हिसाब गर भनेर आउँदैन। यसको लागि एउटा कस्टिङबाट गरेपछि अर्कोको लागि रिकन्साइल गर भनिदिन्छ। रिकन्सिलिएसन अन्डर द एब्जर्सन कस्टिङ एब्जर्सनबाट आयो भने भेरिएबलको पनि निकाल, तर त्यो इन्कम स्टेटमेन्ट बनाएर होइन कि रिकन्साइल गरेर गर त। डोन्ट वेस्ट योर टाइम टु मेक अ स्टेटमेन्ट अफ भेरिएबल कस्टिङ। एउटा भनिदिन सक्छ इन्कम स्टेटमेन्ट अन्डर एब्जर्सन कस्टिङ, अनि दोस्रो इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ भन्दैन। किन भन्दा इन्कम त फरक आउँछ, तर के भन्दा त्यसलाई हामीले छोटो 5-6 लाइनमा रिकन्साइल गरेर त्यो देखाउन सक्छौँ भने त्यही नै फेरि इन्कम स्टेटमेन्ट बनाउन एउटा लेभलबाट जानियो भने किन उही काम दोहोर्याउने? त्यसको लागि हामीले रिकन्साइल गर्नुपर्छ। रिकन्साइल गर्दा तीनवटा प्रिन्सिपलहरू जहिले पनि यो च्याप्टरमा यो इन्कम स्टेटमेन्टमा तीनवटा कुरालाई जहिले पनि मन मुटु मस्तिष्कमा राखिरहने। त्यो भनेको के भन्दा आउट पहिल्यै थाहा होस् के, इफ द प्रोडक्सन एन्ड सेल्स आर इक्वल, प्रोडक्सन 10,000 गर्नुभयो, सेल्स पनि 10,000 गर्नुभयो भने अब यहाँले इन्कम स्टेटमेन्ट बनाएर पछि हेर्ने त छँदैछ। के कुरा घोषणा गर्न सकिन्छ भन्दा दुईवटै इन्कम स्टेटमेन्टबाट इन्कम इक्वल हुन्छ। सैद्धान्तिक कुरो मैले गरेँ है। If the production and sales unit are equal, there is no difference between
प्रोडक्सन एन्ड सेल्स जस्तो 10,000 प्रोडक्सन गरेँ 10,000 बेचेँ एब्जर्सन कस्टिङबाट 1 लाख इन्कम आयो भने भेरिएबल कस्टिङले पनि एट एनी कस्ट 1 लाख निकाल्नै पर्छ फरक आयो भने हाम्रो क्याल्कुलेसन रङ भयो भनेर रिभ्यू गर्नु पर्छ यो ठोकेर भन्न पर्यो के यो कुरा बुझ्दिन पर्यो इफ द एउटा कन्डिसन यो दोस्रो कन्डिसन के भन्दा इफ द प्रोडक्सन इज हायर देन द सेल्स युनिट के भने प्रोडक्सन युनिट सेल्स युनिट भन्दा बढी छ भने त्यो भनेको के एक्जाम्पल लिउँ प्रोडक्सन 10,000 गर्नुभयो सेल्स 8,000 गर्नुभयो 8,000 प्रोडक्सन गर्नुभयो भने हामीसँग स्टक कति बाँकी रह्यो 2,000 यसरी बुझ्नुस् है भन्दा हामीसँग प्रोडक्सन 10 सेल्स 8,000 हामीसँग क्लोजिङ 2,000 छ यस्तो अवस्थामा इन्कम अन्डर एब्जर्सन कस्टिङ इज ग्रेटर देन भेरिएबल कस्टिङ एट एनी कस्ट यहाँहरुको दिमागमा यो जाओस् कुनै पनि हालतमा एब्जर्सन कस्टिङको इन्कम बढी हुनै पर्छ यदि अर्गनाइजेसनले प्रोडक्सन धेरै गरेको छ सेल्स कम गरेको छ भने किनभने स्टक भ्यालुएसनको सिस्टमले यसलाई इफेक्ट गरिरहेको हुन्छ किन भ्यालुएसन अफ स्टक भन्दा एब्जर्सन कस्टिङले कस्ट पर युनिट बढी हुन्छ भने कस्ट पर युनिट बढी हुने साथ स्टक भ्यालुएसन गर्दा पनि यसको भ्यालुएसन बढी देखिन्छ ठीक उल्टो if the production is less than the sales भनेको sales is greater than production त्यस्तो पनि हुन्छ सेल्स 10,000 गरियो प्रोडक्सन 8,000 यस्तो पनि हुन्छ तब यहाँहरुले हामीले प्रोडक्सन गरे भन्दा बढी सेल्स गरियो अरे गर्यौं रे यस्तो अवस्थामा भेरिएबल इन्कम स्टेटमेन्टको इन्कम बढी हुन्छ है एब्जर्सनको भन्दा भनेर भनियो हुन सक्छ किन भन्दा त्यहाँ ओपनिङ स्टक छ भने यो बुझ्नुस् है ओपनिङ स्टक हुनै पर्यो प्रोडक्सन भन्दा सेल्स बढी हुन्छ अनि देखिन्छ भने त्यहाँ के ओपनिङ स्टक छ भन्दा ओपनिङ स्टक इज ग्रेटर देन क्लोजिङ स्टक छ भने भेरिएबलको इन्कम बढी हुन्छ क्लोजिङ स्टक इज ग्रेटर देन ओपनिङ स्टक हो भने एब्जर्सनको इन्कम बढी हुन्छ देयर इज नो डिफरेन्स बिट्विन ओपनिङ एन्ड क्लोजिङ अब स्टकको तर्फबाट फेरि मैले भने देयर इज नो डिफरेन्स इक्वल छ ओपनिङ र equal profit there is no difference between opening and closing अब स्टक को तर्फबाट फेरि मैले भने there is no difference equal छ ओपनिङ र क्लोजिङ नो डिफरेन्स इन ओपनिङ एन्ड क्लोजिङ स्टक युनिटमा फरक छैन बराबर छ भने there is no difference between absorption costing and variable costing income is same equal यो सैद्धान्तिक कुरा हो वर्ल्ड वाइड रूपमा चलेको सैद्धान्तिक कुराहरू हुन् यिनै कुरा यो पहिला यो बुझ्न पर्यो
अर्को न्युमेरिकल पार्ट डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस भनेर भन्ने त ती हामी गर्न सकिहालिन्छ। यसको लागि यो सरले भनेका कुराहरू भनिदिए त हुन्थ्यो नि। भन्दाखेरि प्रोडक्सन इक्वल्स टु सेल्स प्रॉफिट इक्वल के हुने भयो? इक्वल प्रॉफिट बोथ इन्कम स्टेटमेन्ट। Production is higher than sales unit. Income under absorption. Absorption costing is higher than variable costing. तेस्रो के भने? Sales is greater than production. Income under variable costing is higher than absorption costing. यो मन्त्रको रूपमा हामी लिन्छौं। यसलाई के लिन्छौं? यो कुरा बुझ्दिन पर्यो। अब त्यो इन्कम स्टेटमेन्ट कसरी बनाउने भन्ने बारेमा त हामी अहिले हेर्छौं नै। यसलाई यसमै जाउँ। यसलाई अब यो मन्त्रै भयो हाम्रो। यो मन्त्रलाई ख्याल गरौँ। अब त्यसका कुराहरू मैले यहाँ एउटा समरी जस्तो ल हेर्नुस् त। यसलाई समरी अफ नेट प्रॉफिट अन्डर डिफरेन्ट सिचुएसन भनेर यहाँ बनाएको छ, जुन अहिले मैले भनेको छु। प्रोडक्सन एन्ड सेल्स, अथवा यसलाई अर्को रूपमा भन्दा प्रोडक्सन एन्ड सेल्स आर इक्वल इन्कम अन्डर बोथ कस्टिङ अल्सो इक्वल। इन्कम अन्डर एब्जर्सन कस्टिङ, इन्कम अन्डर भेरिएबल कस्टिङ अल्सो इक्वल ड्यू टु द चेन्ज इन ओपनिङ एन्ड क्लोजिङ स्टकको कारणले। अब प्रोडक्सन इज ग्रेटर देन सेल्स भनेको क्लोजिङ स्टक इज हायर देन ओपनिङ स्टक। इन्कम अन्डर absorption costing is higher profit than variable costing भनेर यो हामी यसमा छलफल गर्यौं। यो यहाँले यो मेटेरियल पाउनुहुन्छ। यो मन्त्र हो हाम्रो गायत्री मन्त्र। यसलाई ख्याल गर्नु होला। यो कुरो यतिसम्म यहाँले जान्दिन पर्यो। यति कुरा तीनवटा पोइन्ट धेरै गाह्रो पनि भएन। के सम्झन पर्यो? यो पछिसम्म जिन्दगी भरको लागि कुरा हो। यो अहिले पास र फेलका कुरा भन्दा पनि प्रोडक्सन र सेल्स इक्वल छ भने दुईवटैको इन्कम बराबर हुन्छ। किन मेरो फरक आयो? मैले क्याल्कुलेसन गल्ती गरेँ भन्ने कुरो थाहा भइहाल्न पर्यो के। अब हामीले प्रोडक्सन धेरै गरियो, सेल्स कम गरेका छौं भनेपछि एब्जर्प्सनबाट बढी इन्कम हुनै पर्छ एट एनी कस्ट भेरिएबलको भन्दा। कुन बेला भेरिएबल कस्टिङ अपनाउला, कुन बेला एब्जर्प्सन कस्टिङ अपनाउला, त्यो आफ्नो ठाउँमा होला।
अब हामी बैंक फाइनान्सतिर काम गर्छौँ अथवा हामी व्यवसायी हौँ, व्यवसायको तर्फबाट धर्म के भन्दा हामीसँग क्यासहरू छैन, क्यास नभएको कारणले गर्दा बैंकबाट लोन लिनुपर्ने हुनसक्छ। त्यस्तो बेलामा एब्जर्सन हामीसँग क्लोजिङ स्टक छ भने नेट प्रफिट बैंकलाई त नेट प्रफिट धेरै चाहियो भन्दा एब्जर्सन कस्टिङबाट क्लोजिङ स्टक छ भने एब्जर्सन कस्टिङबाट कस्टिङ गरेर ब्यालेन्स सिट फाइनान्सियल रिपोर्टहरू पेश गरिदियौँ भने नेट प्रफिट त बढी देखिन्छ। लोन एप्रुभ धेरै होला भन्ने बुझ्न पर्यो के होइन। हाम्रो ओपनिङ स्टक पो धेरै छ भने भेरिएबलबाट इन्कम स्टेटमेन्ट बनाएर कुन प्रयोजनको लागि त्यही फेरि रिपोर्ट ट्याक्स अफिसमा बुझाइयो अनि नेट प्रफिट धेरै भयो भने फेरि ट्याक्स धेरै बुझाउनु पर्ने हुनसक्छ। त्यसो हुँदा हाम्रो आइक्यू के हाम्रो जीके लेभल पनि यसबाट टेस्ट गरौँ भन्दा जति बेला पनि एउटै तरिकाबाट गर्ने कि फरक फरक वे भन्दा डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट तरिकाले गरियो भने त्यसको उपयोगिता पनि फ्रुटफुल हुन्छ। कुन प्रयोजनको लागि बैंकमा पेश गर्ने, हामीसँग क्लोजिङ स्टक छ, यी भेग कुरा भए। अब यतातिर जाँदा हिसाबहरू गर्दै जाँदा थाहा होला। अब यो कुरो तीनवटा कुरालाई ख्याल गरौँ। अर्को हामी जान्छौँ यसको इन्कम स्टेटमेन्ट बनाउँदा अब यसलाई यो भेरिएबल कस्टिङ हो, यो एब्जर्सन कस्टिङ, इन्कम स्टेटमेन्टको डिफरेन्सहरू हेर्नु होला। अहिले कस्ट अफ गुड सोल्ड भन्दा सेल्स रेभिन्यू, सेल्स एमाउन्ट इक्वल्स टु यसलाई ए भनेर हामी राख्यौँ। त्यो राखिसकेपछि यो एब्जर्सन कस्टिङ, यो भेरिएबल कस्टिङ, यो एब्जर्सन कस्टिङ फरकहरू हेर्दै हेर्दै जानुस् है। फरकहरू त केही छैन। त्यो अहिले भनेका फिक्स्ड कस्टहरू फेरि यतातिर जाउँ। त्यसो भए कस्ट अफ गुड सोल्ड निकाल्दा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट एउटाले त राख्यो, एब्जर्सन कस्टिङले राख्दो रहेछ। भेरिएबल कस्टिङले कस्ट अफ गुड सोल्ड निकाल्दा पो नराख्ने, यो कुरो ख्याल गर्नुहोस् है। फेरि म एकदमै राइजिङ टोनमा भनेको छु, रेकर्डै नराख्ने। अर्गनाइजेसनमा भयो कि यस्तो रेकर्डै नराखिकन इन्कम स्टेटमेन्टमै नराखिकन त्यो बनाएको फाइनान्सियल विवरण के भरपर्दो हुन्छ त एक्चुअल फाइनान्सियल पोजिसन देखाउन सक्छ त देखाउन सक्दैन। तिनीहरू कहाँ राख्ने त भन्दा तिनीहरूलाई पछि घटाउने हो। हाम्रो नेट इन्कम निकाल्नको लागि पछि लेस म्यानुफ्याक्चरिङ फिक्स कस्ट, लेस नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट, लेस नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भन्दा म्यानुफ्याक्चरिङ प्रोडक्सनसँग अनरिलेटेड एक्सपेन्सेस र म्यानुफ्याक्चरिङ फिक्स कस्ट तल घटाउँछौँ। यो इन्ट्री नै इन्कम स्टेटमेन्टमा यसलाई सो नै गर्ने होइन भन्ने कुरो दिमागमा नघुसोस् मात्र। के मैले भनिरहेको छु, COGS कस्ट अफ गुड सोल्ड निकाल्दाखेरि जोडिँदैन भन्दा अल फिक्स्ड भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लागेको भेरिएबल कस्ट तल घटाउँछौँ। भेरिएबल कस्ट डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट भेरिएबल फ्याक्ट्री ओभरहेड, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट, अदर भेरिएबल कस्ट, ती म्यानुफ्याक्चरिङसँग रिलेटेड हुन् भने कस्ट अफ गुड सोल्डमा जोड्छौँ। ती सेलिङ एन्ड डिस्ट्रिब्युसन अफिससँग सम्बन्धित, एडमिनसँग सम्बन्धित भेरिएबल र फिक्स्ड हुन् भने तल घटाउँछौँ। यो कुरो बुझिदिनु पर्यो। यसको लागि अब यहाँ हेर्नुहोस्, फरक त अहिले हामी भन्यौँ दुईवटैको उद्देश्य के निकाल्ने हो, कस्ट अफ गुड सोल्ड निकाल्ने नै हो। दुईवटैको उद्देश्य डाइरेक्ट मेटेरियल,
यसमा सेल्समा सेल्स युनिट इन्टु सेल्स एमाउन्ट सेलिङ प्राइस पर युनिट भनेर जानु पर्यो। अब अरु कस्ट अफ गुड सोल्ड निकाल्दाखेरि यहाँ फेरि प्रोडक्सन युनिट हो नि, यिनीहरुमा के यसमा प्रोडक्सन युनिट, माथि सेल्स हो अनि यसमा के प्रोडक्सन युनिट, यसको लागि प्रोडक्सन युनिट राख्ने हो। यसमा के प्रोडक्सन कुनमा के राख्ने भन्ने कुरोमा प्रोडक्सन युनिट हो इन्टु कस्ट पर युनिट। यिनीहरुमा के प्रोडक्सन युनिट इन्टु कस्ट पर युनिट भनेर यसमा मल्टिप्लाई गर्ने हो। यसमा सेल अथवा लेबर आवर, भेरिएबल फ्याक्ट्री कस्ट पर युनिट इन्टु प्रोडक्सन युनिट, म्यानुफ्याक्चरिङ भेरिएबल ओभरहेड मल्टिप्लाई बाई प्रोडक्सन युनिट गरेपछि एड ओपनिङ स्टक लेस क्लोजिङ। यहाँ मैले माइनस गरेको छु। यो माइनस किन त्यसरी देखाएको भने माथि सबै स्टुडेन्टले यो इन्कम स्टेटमेन्ट बनाउनलाई केही गाह्रो छैन, बनाउनु भएको हुन्छ, तर यहाँ लेख्दा एड ओपनिङ पनि भन्नुहुन्छ, यहाँ लेस क्लोजिङ पनि भन्नुहुन्छ, तर थोरै नेग्लिजेन्स के देखिन्छ भन्दा सबै जोडेको भन्दा फेरि यहाँ लेस भनेको कुरो यहाँ प्रोडक्सन भनेर 1000 आयो, मानौ यहाँ 200, यो 150 क्लोजिङ थियो। यसलाई स्वाट लगाएर के गर्दिनुहुन्छ इक्वल्स टु भनेर यसमा लगाएर यो जोड दिनुहुन्छ। जोड्दा त के भयो, यहाँ त धेरै असर गर्यो। यो 150 भनेको त घटाउने भनेको हो, त्यही भएर यसलाई मैले माइनसमा राख्दिएँ भने यहाँहरुले कहिले भुल्नुहुन्न होला, यो कुरोलाई ख्याल गरौँ। यो किन भन्दा यस्तो सानो कुरो पनि मैले किन भनेको भन्दा गरिरहनु सबै फर्म्याट ठिक छ, तर त्यति क्लोजिङ स्टक पनि सबै जोडिएको छ भनेर थोरै नेग्लिजेन्सले त्यो जोड्दा सबै गल्ती भएर गएको हुन्छ। अब यहाँ हेर्नुस् त यो भेरिएबल कस्ट यहाँ तल आयो, किन भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड हो, प्रोडक्सनसँग रिलेटेड होइन भनेपछि यो के सेल्स युनिटसित रिलेटेड भयो। यो के सेल्स युनिटसित रिलेटेड भयो। सेल्स युनिट भनेपछि सेल्स कहाँ कुन युज गर्ने भन्ने बारेमा ख्याल गरौँ। इक्वल्स टु नेट कन्ट्रिब्युसन, सबै नआउला, सबै आयो भने यी फर्म्याट हो। अनि ल अघिको कुरो फिक्स्ड कस्ट नराख्ने भन्ने हो त, म्यानुफ्याक्चरिङ फिक्स कस्ट, फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन, फिक्स्ड मार्केटिङ, जे भन्नुस् न, फिक्स्ड सेलिङ, फिक्स्ड मार्केटिङ, मार्केटिङ एक्सपेन्सेस यी सबै घटाएपछि नेट इन्कम बिफोर ट्याक्स आयो, लेस ट्याक्स पेड, सपोज 20% गरेको यो घटाएपछि रिटेन अर्निङ, नेट प्रफिट अथवा प्रफिटै आउँछ भन्ने छैन, लस पनि आइदिन सक्छ। लस आयो भनेर केही अल्मलिनु पर्दैन। त्यसो भए यी सबै त एब्जर्सन कस्टिङमा पनि घटाउँछौँ। फरक के त भन्दा ल हेर्नुस् त, यो डाइरेक्ट म रेड लगाउँदै गएँ, यहाँ पनि छ, यसमा पनि छ, एब्जर्सनमा पनि छ। डाइरेक्ट लेबर कस्ट यसमा भेरिएबलमा पनि छ, एब्जर्सनमा पनि छ। भेरिएबल फ्याक्ट्री ओभरहेड भेरिएबलमा पनि छ, यो एब्जर्सनमा पनि छ। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भेरिएबलमा पनि छ, एब्जर्सनमा पनि छ। यो भेरिएबल त्यही यसमा पनि त्यही राख्दिएँ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। तर फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट यो एब्जर्सनमा छ, भेरिएबलमा छ त, यता छैन।
भने यही हो फरक। एब्जर्सन कस्टिङले डिफरेन्स नै यही यहाँ आएर एउटा डिफरेन्स यहाँ फेला पर्यो। के निकाल्नको लागि? कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि यो फरक पाइयो। अरु एड ओपनिङ लेस क्लोजिङ त्यही हो। त्यसो भए त्यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट त्यो भेरिएबल कस्टिङले कहाँ लगेर राख्यो त भन्ने कुरोमा जाँदा यहाँहरूले स्वाट हेर्नुस् त फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट, यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कहाँ लगेर राखिदियो? यहाँ लगेर राखिदियो। यहाँ जति छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट, यो कस्ट भेरिएबल कस्टिङमा यहाँ लगेर घटाउँदो रहेछ। त्यो एन्ट्री त गर्ने हो, तर फिक्स्ड म्यानुफ्याक्चरिङले कस्ट अफ गुड्स सोल्ड निकाल्न लागि राखेको एक्सपेन्सेसलाई भेरिएबल कस्टिङले तल लगेर घटाउँदो रहेछ। यो कुरो यहाँहरूले बुझ्दिन पर्यो। फरक के पाउनुभयो भन्दा त्यहाँ एरोले मैले अहिले देखाइदिएँ भन्दा एटलिस्ट यति सम्झनुस् त, एब्जर्सन कस्टिङमा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट माथि राख्दा रहेछ भने भेरिएबल कस्टमा लेस भनेर तल घटाउँदा रहेछ। यति रे एउटाले कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि राख्यो, एउटाले तल घटायो, अनि फरक के त? अब यो त्यो फर्म्याटसित हामी छलफल गरौँ न। त्यो फर्म्याटले भनेको के भन्दा त्यसो भए एब्जर्सन कस्टिङको कस्ट पर युनिट जहिले पनि बढी हुने कारण फिक्स कस्टले पो रहेछ भन्ने कुरा बुझ्नुहोस्। फिक्स कस्ट एब्जर्सन कस्टिङले रेकर्ड गर्दो रहेछ। त्यसो हुँदा त्यसको कस्ट पर युनिट अथवा कस्ट अफ गुड्स सोल्ड हाई हुँदो रहेछ। हाई हुँदा त्यसको क्लोजिङ स्टक छ भने पनि त्यही भएर पो प्रफिट बढ्ने हो रहेछ। जसको क्लोजिङ स्टक बढी छ भ्यालुएसन पनि त्यसको बढी हुने भयो। क्लोजिङ स्टक रेकर्डेड इन, हामी भन्छौँ नि क्लोजिङ स्टक रेकर्डेड इन क्रेडिट साइड, इन्कम स्टेटमेन्टमा कुन साइडमा राखेका हुन्छौँ? क्रेडिट साइडमा राखेका हुन्छौँ भने जब क्रेडिट साइडमा जाने साथ के बुझ्नुहुन्छ तपाईँ? हामीले के बुझ्छौँ भन्दा इन्कम हो नि त। क्रेडिटमा अल इन्कम रेकर्डेड इन क्रेडिट साइड, अल एक्सपेन्सेस रेकर्डेड इन डेबिट साइड भन्छौँ नि त। भन्दा क्रेडिट साइडमा क्लोजिङ स्टक क्रेडिट साइडमा जान्छ भनेपछि इन्कम हो नि त। किन भन्दा त्यो हामीसँग भएको एसेट्सको भ्यालुएसनका कुरा हो। भ्यालुएसन गर्दा लिफो पिफोका कुरा पछि जोडाउँला, अहिले म यसमा जोडिन। मात्र अहिले के भन्न खोजेँ भन्दा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट दुईवटैमा राखिन्छ, तर एउटाले तल घटाउँछ, एउटा भन्दा भेरिएबल कस्टिङले घटाउँदो रहेछ भने एब्जर्सन कस्टिङले कस्ट पर युनिट निकाल्दा नै जोड्दो रहेछ। यो कुरा जोडियो, रिपिटेड भइरहेको छ। किन रिपिटेड भन्दाखेरि यो नबुझिकन हामी जान सक्दैनौँ। अरू त सबै खर्चहरू नन म्यानुफ्याक्चरिङ कस्टहरू घटाउने हो। अब यसमा ओपनिङ स्टक जोड्ने, क्लोजिङ घटाउने ती छँदैछ। कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट भनेको यो फिक्स कस्टसित हामी कम्प्यारिजन गर्नुपर्छ। धेरै त्यहाँ राख्यो कि कम राख्यो भन्ने कुरा हेर्नुपर्छ। त्यो हेर्नको लागि नर्मल क्यापासिटीसित फिक्स्ड कस्ट पर युनिट, यदि नर्मल क्यापासिटी क्वेसनमा फेरि नर्मल क्यापासिटी दिएको छ भने अन्डर एब्जर्सन र ओभर एब्जर्सन गर्नुपर्छ भनेको। यदि यसलाई यतातिर गएर फेरि अर्को कुरो भनौँ, कति अन्डर र ओभरका कुरा गर्नुभयो। अन्डर एब्जर्सन ABSORPTION अन्डर एब्जर्सन, ओभर एब्जर्सन भन्नुभयो। यो भनेको के हो त? थोरै व्याख्या विश्लेषण गरौँ न त भन्नुहुन्छ भने यो अन्डर एब्जर्सन ओभर एब्जर्सन यदि इफ
नर्मल क्यापासिटी क्वेसनले नर्मल क्यापासिटी प्रोडक्सन क्यापासिटी बजेटेड capacity standard capacity यो दियो भने हामीले के गर्नुपर्छ भन्दा अन्डर एब्जर्सन र ओभर एब्जर्सन गर्नुपर्छ भन्ने कुरोमा जाउँ। यो दियो भने अन्डर एब्जर्सन ओभर एब्जर्सन गर्नुपर्छ। यदि यो दिएको छैन भने आवश्यक छैन। यो दिएको छैन भने अन्डर एब्जर्सन पनि गर्नु पर्दैन, ओभर एब्जर्सन पनि गर्नु पर्दैन। नर्मल क्यापासिटी क्वेसनले कहिले काहीँ झुक्क्याइदिन्छ कि यो मैले सबै राखिदिएको कारण कि नर्मल क्यापासिटी प्रोडक्सन क्यापासिटी बजेटेड क्यापासिटी स्ट्यान्डर्ड क्यापासिटी दियो भने अन्डर र ओभर गर्नुपर्छ। अन्डर र ओभर अब यति कुरा बुझ्नुहोस्, अन्डर एब्जर्सन र ओभर एब्जर्सन भेरिएबल कस्टिङमा गरिँदैन। एक स्वरले चिच्याउनु। अन्डर एब्जर्सन र ओभर एब्जर्सन मार्जिनल कस्टिङ भेरिएबल कस्टिङ डाइरेक्ट कस्टिङ यसमा गरिँदैन। गरिन्छ भने एब्जर्सन कस्टिङमा गरिन्छ। किन गरिन्छ भन्दा फिक्स कस्टको कारण हामीले फिक्स कस्ट कम्प्यारिजन गर्नुपर्छ। फिक्स कस्ट माथि राखेको बढी भयो भने ओभर भयो। त्यसलाई ओभर हुँदा हामीले कस्ट अफ गुड्स सोल्डमा जाँदाखेरि त्यो कस्ट ओभर भएको डिफरेन्सलाई जोड्नुपर्छ। होइन हामी कस्ट अफ गुड्स सोल्डबाट गएका छैनौँ, ग्रस प्रफिटबाट गएका छौँ भने त्यसलाई घटाइदिनुपर्छ। यो सैद्धान्तिक पक्ष हो। भनेपछि अन्डर एब्जर्सन ओभर एब्जर्सन केसित कम्प्यारिजन गर्ने हो रहेछ त भन्दा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट केसँग फिक्स्ड मैन्युफैक्चरिंग कस्ट, फिक्स्ड सेलिंग एंड डिस्ट्रीब्यूशन, फिक्स्ड एडमिन, फिक्स्ड मार्केटिंग कहाँ के भयो रिपीट आयो। फिक्स्ड मैन्युफैक्चरिंग कस्ट सित कंपैरिजन गर्ने हो। त्यहाँ 5 वटा फिक्स्ड कस्ट छ। फिक्स्ड सेलिंग एंड डिस्ट्रीब्यूशन पनि छ, फिक्स्ड मार्केटिंग पनि छ, फिक्स्ड अफिस एक्सपेन्सेस पनि छ, फिक्स्ड एडमिन पनि छ, फिक्स्ड मैन्युफैक्चरिंग पनि छ भने यी अरूलाई छोडेर फिक्स्ड मैन्युफैक्चरिंग कस्ट, फिक्स्ड फ्याक्ट्री ओभरहेड सित मात्रै कंपैरिजन गर्छौं। नर्मल क्यापासिटी को आधारबाट फिक्स्ड मैन्युफैक्चरिंग कस्ट पर यूनिट निकाल्छौं। त्यो खर्च भन्दा बढी भयो भने ओभर भयो। माथि लेखेको बढी लेखिएको छ ओभर एब्जर्सन भनेको नौलो केही रहेनछ है। एब्जर्सन भनेको रेकर्डेड भनेको ओभर रेकर्डेड। ओ अन्डर एब्जर्सन अन्डर रेकर्डेड भनेको त्यो एब्जर्सन भन्दा नयाँ वर्ड होइन है। ओभर खर्च फिक्स्ड मैन्युफैक्चरिंग कस्ट धेरै लेखियो, फिक्स्ड मैन्युफैक्चरिंग कस्ट कम लेखियो भनेर त्यो भन्न खोजेको हो। यसमा हामी त्यसरी अन्डर र ओभर गर्छौं त्यो न्यूमेरिकल गर्दाखेरि। अब यसमा लागेका अरु सबै कस्ट अफ गुड्स सोल्ड आयो। यो हाम्रो ए भन्ने कुरो माथि छ, यहाँ ए भनेको सेल्स हो, यो कस्ट अफ गुड्स सोल्ड बी हो। ए माइनस बी इक्वल्स टू के आउने भयो, ए माइनस बी इक्वल्स टू ग्रस प्रॉफिट और लस। कहिले काहीँ यहाँ नेगेटिभ आइदिन्छ होइन, ट्युले पनि नेगेटिभ खालको यो त हामीले गरेको गल्ती भयो भन्ने
गरेर पनि त्यहाँ माइनस आयो भने स्टुडेन्ट अनि तलका एक्सपेन्सेसहरू नघटाइकन यहीँ छोडेर हिँड्दिने चलन यो नगरौँ। नेगेटिभ अर्गनाइजेसन जहिले पनि नाफैमुखी नाफै कमाउँछ भन्ने हो र। हेर्नुहोस् त अहिले यो कोभिडको बेलामा हरेक अर्गनाइजेसनहरू लसमा गएका छन्। लस हुन सक्छ। लस भयो भने तलका खर्चहरू भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन यिनीहरू सबै घटाइदिनुहोस्। यी खर्चहरू घटाउनुहोस्। घटाएपछि अनि तपाईँ हाम्रो नेट प्रफिट आउँछ अथवा नेट लस आउँछ। त्यसमा लस भयो भने ट्याक्स सेभिङ भयो, प्रफिट भयो भने ट्याक्स तिर्नु पर्यो। यो नेट प्रफिट कहाँ जान्छ भन्दा नेट प्रफिट ट्रान्सफर टु ब्यालेन्स सिट। यसरी हामीले फर्म्याटहरू क्लियर गर्यौं भनेपछि यही फर्म्याटमा थोरै 2 मिनेट म एक्स्ट्रा लिएँ भनेपछि अब यो फर्म्याट भनेपछि के यी दुईवटैको उद्देश्य के रहेछ त भन्दा फाइन्ड आउट द नेट प्रफिट अर लस अफ द अर्गनाइजेसन, कम्पनी, इन्डस्ट्री, फ्याक्ट्री, अफिस यिनीहरूको नेट प्रफिट भयो कि लस भयो त्यो फाइन्डिङ गर्ने दुईवटा कस्टिङ सिस्टम रहेछ। एउटा एब्जर्सनबाट निकाल्न सक्दा रहेछौँ, अर्को भेरिएबलबाट। एब्जर्सनबाट निकाल्दाखेरि कस्ट अफ गुड्स सोल्ड निकाल्दा मैले जोड गरेँ। कस्ट अफ गुड्स सोल्ड निकाल्दा फिक्स्ड म्यानुफ्याक्चरिङ राख्दा रहेछौँ भने भेरिएबल कस्टिङमा यो राख्दा रहेनछौँ भनेपछि के बुझौँ समरीमा भन्दा एब्जर्सनभित्र भेरिएबल कस्टिङ भित्रियो, काखालियो अथवा त्यो भित्र पर्यो। भेरिएबलभित्र एब्जर्सन परेन किन भन्दा फिक्स कस्ट त्यसले कस्ट अफ गुड्स सोल्ड निकाल्दा राख्दो रहेनछ। नराख्ने भनेको इन्कम स्टेटमेन्टमा इन्ट्री नै नगर्ने भन्ने होइन। इन्कम स्टेटमेन्टमा इन्ट्री हुन्छ तर त्यो पछाडि घटाउँदो रहेछ। एउटाले जोड्दो रहेछ, एउटाले घटाउँदो रहेछ। तर हामीले नराख्ने भने त्यो मानसिकता राखिदिनु भएन भनेपछि अनि यसमा हामीले तीनवटा कुरा त एकदमै मर्मस्पर्शी रूपमा जहिले पनि सम्झिरहनु पर्ने रहेछ नि त। ती के रहेछन् त भन्दा तीनवटा कुरा। प्रोडक्सन र सेल्स बराबर भयो भने, प्रोडक्सन धेरै भयो भने सेल्स युनिट भन्दा, सेल्स युनिट धेरै भयो प्रोडक्सन भन्दा, यस्तो बेलामा नेट प्रफिटमा फरक हुँदो रहेछ है भनेर भनौँ। भन्दा प्रोडक्सन र सेल्स बराबर छ भने, प्रोडक्सन र सेल्स बराबर छ भने भन्दा प्रोडक्सन अथवा यसमा के ओपनिङ स्टक, एट प्रोडक्सन युनिट, टोटल unit equals to प्रोडक्सन ओपनिङ स्टक 1000, प्रोडक्सन यहाँले गर्नुभयो 15,000, यहाँको टोटल भयो 16,000, 16,000 मा 12,000 बेच्नु भयो, क्लोजिङ स्टक रह्यो 4,000। क्लोजिङ स्टक यहाँ कति रह्यो भन्दा प्रोडक्सन टोटल माइनस सेल्स इक्वल्स टु 4,000। एउटा कन्डिसन यो।
यो भयो। अब यहाँ ऐ भनेको यहाँ के भयो, प्रोडक्सन 15,000 गर्यो, सेल्स 12,000 गर्यो, ओपनिङ 1,000 छ, क्लोजिङ 4,000 छ। ऐको प्रिन्सिपल अनुसार यो भन्नुस् त के हुन्छ यसमा, कुनको इन्कम बराबर हुन्छ? ल हेर्नुस् है, यसमा ओपनिङ 1,000, प्रोडक्सन यो भयो, टोटल यो सेल्स के भयो, प्रोडक्सन ओपनिङ थिएन, प्रोडक्सन यो भयो, सेल्स यति नै गर्यो। यसमा इन्कम बराबर हुन्छ, दुईवटैको इन्कम बराबर हुन्छ यो कन्डिसनमा, इक्वल हुन्छ है भनियो। प्रॉफिट आर इक्वल, जे सुकै गर्नुस् प्रॉफिट इक्वल हुनै पर्छ, भएन भने हाम्रो क्याल्कुलेसन रङ एउटा कन्डिसन यो। अब यसमा ओपनिङ 1,000 छ, क्लोजिङ यो 4,000 छ भने क्लोजिङ स्टक बढी छ भने, प्रोडक्सन इज ग्रेटर देन सेल्स छ भने, क्लोजिङ स्टक बढी छ भने कुनमा इन्कम बढी हुने भयो भन्दा इन्कम अन्डर एसी, एसीमा इन्कम अन्डर एब्जर्सन कस्टिङ इज हायर देन भिसी, एब्जर्सनमा भन्दा एब्जर्सनको इन्कम बढी हुन्छ। यो कुरो हामीले यहाँनिर भनिदियौँ। अब त्यसो भए ओपनिङ स्टक 10,000, प्रोडक्सन 5,000 गर्यो, सेल्स कति गर्यो भन्दाखेरि सेल्स यसले टोटल यो गर्यो, सेल्स यही 12,000 गर्यो भनेपछि यसमा के हुने भयो, इन्कम अन्डर भेरिएबल इज ग्रेटर देन एब्जर्सन कस्टिङ, इन्कम अन्डर भेरिएबल भिसी इज ग्रेटर देन एसी, यो हुनै पर्छ। यो कुरो आजको हाम्रो पढाइको उद्देश्य यति भयो। सैद्धान्तिक कुराहरू धेरै गरियो, जुन हिसाब त अहिले एउटा क्वेसन निकालेर त्यसलाई सर्र गर्न सकिहाल्छौँ, गर्छौँ, पहिला यी कुराहरू बुझ्दिन पर्यो। यहाँहरूको क्लास उता छैन अनि मैले केही समय बढाउँछु, छ भने डिस्टर्ब गरिन है। भोलि भेटौँला अनि म भोलि न्युमेरिकलहरू गरौँला, त्यही अनुसार जाउँला। त्यसमा आजलाई सर हजुर ओभर एब्जर्सन र भन्दिनुहोस् न, हजुर ओभर एब्जर्सन एकचोटि भन्दिनुहोस्। ओभर अन्डर एब्जर्सन र ओभर एब्जर्सन भनेको के भन्दा हामीले फिक्स्ड कस्टमा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टको बिचमा कम्प्यारिजन गर्नुपर्छ। त्यो गर्दाखेरि यदि हामीले माथि राखेको कस्ट भनेको सपोज इन्कम स्टेटमेन्ट, यहाँ सपोज गिवन क्वेसनमा गिवन कति छ हेर्नुस् है त, तपाईले उठाउनु भयो राम्रो कुरो। गिवन 1 लाख छ,
गिवन याप्सी कति छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट याप्सी 1 लाख छ तर हिसाब गर्दा फिक्स कस्ट पर युनिट एब्जर्सन भनेको त्यस्तो हो नर्मल क्यापासिटी छ भने पर युनिट बेसिसबाट चार्ज गर भनेर भन्न सक्छ हिसाब गर्दै जाँदा यसको नर्मल क्यापासिटी 10,000 रहेछ कस्ट पर फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट इक्वल्स टु 10 आयो रुपीज 10 भनेको यसमा मैले के भने भन्दा 10,000 नर्मल क्यापासिटी रहेछ नर्मल क्यापासिटी इक्वल्स टु 10,000 रहेछ भनेपछि फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट गिवन फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट गिवन एफसी फिक्स्ड कस्ट 1 लाख रहेछ भने त्यो 1 लाख डिवाइडेड बाई नर्मल क्यापासिटीले भाग गर्दा यो आयो यहाँले प्रोडक्सन गर्नुभएको रहेछ 12,000 युनिट फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट हामीले क्याल्कुलेसन गरेर ल्यायौं यहाँ कति 10 भने यहाँ हुनु पर्यो 12,000 मल्टिप्लाई बाई 10,000 गर्दा 1,20,000 यहाँ आयो कुरो बुझ्नुस् है यसमा 1,20,000 आयो यो आउँदा अब यहाँले जोडसँग सम्झनुस् दिमागमा लगाउनुस् हुनु पर्ने कति भन्दा फिक्स कस्टमा त चेन्ज त हुँदैन हुनु पर्ने त यो 1 लाख नै हो नि भनेर सम्झिदिनु पर्यो कति हुनु पर्ने यो 1 लाख हुनु पर्ने भइदियो कति 1,20,000 भयो कति 1,20 कस्ट कति आयो भन्दा 1,20 आयो भने डिफरेन्स कति आयो त भन्दा 1,20 आयो त्यसमा डिफरेन्स कति भन्दा 20,000 बढी भयो ओभर भयो यो ओभर छ भने यो ओभरलाई यहाँ लगेर ओभर एब्जर्सन भनेर यहाँ घटाउनु पर्छ कति त भन्दा -20,000 भनेर यसमा यहाँ लगेर घटाइदिनु पर्छ 20,000 यहाँ घटाइदिनुस् ओभर भयो भने हैन त्यो 1,20 को ठाउँमा हुनु पर्ने के भने मैले वर्ड सम्झनुस् है हुनु पर्ने क्वेशनमा गिवन फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कम्प्यारिजन गर्दा फेरि भने हुनु पर्ने क्वेशनमा दिएको फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट तुइसित तुलना गर्नुस् तुलना गर्दा बढी भयो कि कम कि बराबर तीनवटा कन्डिसन इक्वल हायर लोअर इक्वल छ भने नो अन्डर नो ओभर त्यहाँ 1 लाख हुनु पर्ने ठाउँमा 1 लाख भयो भने अन्डर पनि भएन ओभर पनि भएन रिकन्साइल गर्नै परेन यदि गिवन भनेको त्यो आउँछ नै 1 लाख छ भने त्यहाँ 1,20,000 आयो हुनु पर्ने अब यसरी जोड्नु हुनु पर्ने 1 लाख भइदियो 1,20,000 20,000 ले खर्च बढी भयो कस्ट अफ गुड्स सोल्ड बढी भयो फिक्स कस्ट त त्यसरी बढ्ने वाला त होइन यसलाई त ठिक ठाउँमा ल्याउनु पर्यो माथि राखेको 1,20,000 ले कस्ट अफ गुड्स सोल्ड बढी देखिएको छ बढी छ यसलाई एक्चुअल ल्याउन पर्यो एक्चुअल ल्याउनलाई घटाइदिनुस् कुरो यो अन्डर र ओभर लेस र एड गर्नुस् भनेको कुरो यस्तो रहेछ नि त यसको गहिराईको कुरो त के रहेछ भन्दा ओभर छ भने माथिको कस्ट अफ गुड्स सोल्ड बढी छ है कतिले 20,000 ले यो 20,000 फिक्स कस्ट त चेन्ज त हुँदैन भनेर पढेको किन त्यो 1 लाख हुनु पर्नेमा 1,20 लेखेको त्यो 20 लाई घटाउँ यहाँ भनेको यो भन्दा तब मात्रै
फिक्स कस्ट अफ गुड्स सोल्ड एक्चुअल आयो। त्यो 1 लाख हुनु पर्नेमा 90,000 भयो। फेरि के यो 1 लाख हुनु पर्नेमा के आइदियो 90,000 आयो। यहाँ 9,000 पो प्रोडक्सन गरिया रहेछ। नर्मल क्यापासिटी यो 10,000 हो, 9,000 पो प्रोडक्सन गरेछ, 90,000 आयो। हुनुपर्ने कति हो? फेरि आए, हुनुपर्ने कति हो? 1 लाख हो। भयो कति? 90। फिक्स कस्ट 90 राखेर सुख पाइयो। 10,000 को एडजस्टमेन्ट गर्नु परेन, त्यो खर्च हुँदैन त। फिक्स कस्ट त नेभर चेन्ज भनेर हिजो अघि भर्खरै भन्ने, अहिले उही भेरिएबल कस्ट पर युनिट अनुसार हिसाब गर्दै हिँड्ने, यसको एडजस्टमेन्ट गर्नु पर्छ। त्यो 90 राख्दा 10,000 फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कम आयो। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कम राख्दा कस्ट अफ गुड सोल्ड 10,000 ले कमी छ। अब हामी त एक्चुअल ल्याउनु पर्यो नि त। त्यसो भए 10,000 ले कमी छ भने के गर्नु पर्यो? अन्डर छ भने जोड्नु पर्यो। केमा? कस्ट अफ गुड सोल्डमा अन्डर छ भने जोडौं। अर्को स्कुल अफ थट पनि छ। यदि नेट प्रफिटबाट जानुहुन्छ भने फेरि त्यो घटाउने हो। कस्ट अफ गुड सोल्डबाट जाँदा अन्डर एड ओभर लेस, नेट प्रफिटबाट जाँदा अन्डर लेस ओभर एड भन्ने छ। यसमा दुईवटा गजङ मजङ नगरौँ अहिले। मात्र के भन्दा कस्ट अफ गुड सोल्डबाट जाँदा माथिको कस्ट अफ गुड सोल्ड एक्चुअल आयो कि आएन? के कारणले? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टको कारणले। ठीक तरिकाले राखेको छ भने हामी एडजस्टमेन्ट गर्नु पर्दैन। यदि तल माथि भएको छ भने, हुनुपर्ने भन्दा बढी छ भने घटाइदेऊ, कम राखेको छ भने डिफरेन्सलाई जोडौं, डिफरेन्सलाई घटाउँ। एकदमै सबैले सुन्नुपर्ने कुरा उठाइदिनु भयो तपाईले। यो ख्याल गर्नुपर्ने केसँग रहेछ? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टसँग रहेछ भनेर यसरी हामी गर्छौं। कुरो क्लियर भयो? केसँग कम्प्यारिजन रहेछ? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट दिएको भन्दा कम राख्यौं कि बढी राख्यौं, त्यसको दुईवटाको बीचमा, एक्चुअल र स्ट्यान्डर्डको बीचमा कम्प्यारिजन गर्ने रहेछ। कम्प्यारिजन गर्दा बढी भए घटाउनुस् कस्ट अफ गुड सोल्डबाट, कम भए कस्ट अफ गुड सोल्ड माथिको कमी आएको छ त्यस एक्चुअलमा लैजानु पर्छ, जोड्दै। यही नै हो। ठीक छ है? अब भोलि यस्तै एउटा नर्मल क्यापासिटी वाला क्वेसन सहितको एउटा क्वेसन गरौँला। त्यो सबै बुझिन्छ, सबैले बुझ्ने तरिकाले जानु पर्यो। एक्जाममा यो एउटा आउटै क्वेसन हो, यो आउँछ नै।